यो सगरमाथा चाहिँ यो कारणले गर्दाखेरि हामी चढ्न चाहन्छौँ भन्ने कुरा तपाईँहरूमा चाहिँ यो फिलिङ्स कसरी आयो? यो विषयमा चाहिँ म चाहिँ के भन्छु भने सबैजना हामीले यो सक्सेस गरेर फर्केपछि यसलाई एउटा राम्रो उदाहरणको रूपमा सबै महिला दिदीबहिनीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय सबै दिदीबहिनीहरूले चाहिँ हामीले जस्तो फिल्डमा उत्रेर अथवा चुलोमा मात्र होइन बाहिर पनि निस्केर काम गर्नुहुन्छ भन्ने मलाई चाहिँ त्यो मेरो आशा र मेरो विश्वास त्यही छ। तपाईहरुले लिनुभएको छ पर्वत आरोहण? Je suis l'Himalaya. Mes cimes percent le ciel et veillent sur la terre natale du peuple Sherpa. मेरो नाम याङजी शेर्पा हो। मेरो गाउँ सानो गमेलामा पर्छ, 2800 मिटर। Dans l'ombre de mes sommets immenses, la rudesse de ton enfance. मेरो गाउँको नजिकै एभरेस्ट थियो, तर नि मलाई थाहा, म सानो हुँदाखेरि मलाई थाहा थिएन। मेरो बाल्यकाल चाहिँ अलिकति कठिनाइ थियो कि गरिबीको कारणले गर्दा। गाउँमा मैले बाल्यकालमा धेरै नै दुःख गरेँ। गाउँमा खेतीपाती पनि गरेँ र यो जाँड रक्सी बेच्ने काम पनि गरेँ। गाउँको जीवन अत्यन्तै कठिन भएको कारणले मैले गाउँ छोड्ने निर्णय गरेँ। T'échapper de la faim, t'évader du labeur. Pour devenir quelqu'un, à la ville, tu me fuis. Katmandou. गाउँबाट एक्लै काठमाडौँ आउने महिलाहरूलाई चाहिँ त्यस्तो सजिलो छैन। त्यहाँ धेरै समस्याहरू छन्। तर मलाई चाहिँ त्यो समस्यामा गुज्रिनु परेन, किनकि मलाई चाहिँ पहिला नै कसैले सहयोग गरेको थियो। ममा कि कहाँ यो बुढ्ने छु हो याद
Toi qui rêves d'un avenir à contre-courant. Souviens-toi de mes pentes. Souviens-toi de mes sentes qui filaient sous tes pas. Guide, tu deviendras. मलाई चाहिँ यो गाइड काम गर्न एकदम मनपर्छ किनकि मैले यहाँबाट धेरै कुराहरू सिक्छौँ र धेरै ठाउँ पनि घुम्नु पाउँछ र धेरै मान्छेहरूसँग नि घुलमिल हुन पाउँछ त्यही कारणले Depuis les sentiers de mes forêts denses jusqu'au seuil de mes cimes blanches. Derrière toi s'écrivent 1000 voyages. And day after tomorrow we go to MBC or ABC. It's depend on our work. मैले चाहिँ सकेसम्म हाम्रो महिला दिदीहरू बहिनीहरूलाई नि यहाँ काम दिने गरेको छु किनकि महिला दिदी बहिनीहरू नै यो क्षेत्रमा प्रवेश हुनुपर्छ भनेर Pourquoi pas toi, Yangji Sherpa? T'ai-je murmuré un jour en songe. Et si tu osais hisser ton courage? Au nom des femmes et jusqu'au toit du monde. मैले चाहिँ 2018 मा सगरमाथा आरोहण गरेको हो महिला सशक्तिकरणको मेसेजलाई अगाडि बढाउनलाई हो महिलाहरू पनि अगाडि बढ्न सक्छौं र बढ्नुपर्छ भन्ने मेसेज लिएर गएको हो नेपालमा धेरै पुरुष गाइडहरू छन् तर पनि महिला गाइडहरू कमै मात्रामा छन् त्यसमाथि म पनि एक पर्छु Je t'ai conduit d'un village isolé au plus haut sommet du monde. Affranchi de la misère,
Tu partages ce que la montagne t'a offert. अहिले मेरो एउटा छोरी छ मलाई चाहिँ मेरो छोरीले पनि मैले अहिले गरिरहेको जस्तै समस्या गरोस् भन्न चाहन्छु Pourquoi mens-tu? मैले यही पेसा मार्फत धेरैलाई सहयोग गर्न पाएको छु र मैले एभरेस्ट चढेर सक्सेस गरेको भन्दा पनि मैले अरूलाई सहयोग गरेकोमा चाहिँ म धेरै खुसी छु De l'ombre à la liberté et jusqu'au-delà de l'oxygène. Tu brises les codes pour toutes les femmes émancipées.